also by digital. Enjoy with us. प्रश्न हाम्रो उत्तर तपाईको एक प्रश्नको उत्तर दिनुहोस् हजार रुपैयाँ नगद पुरस्कार जित्नुहोस् गत हप्ता सोधेको प्रश्न अभिनेता सुशील श्रेष्ठ अभिनीत पहिलो चलचित्र कुन रहेकोमा यसको सही उत्तर होस्टेल रिटर्न्स रहेको छ जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ विजेताको मोबाइल नम्बर रहेको छ 9865055390 विजेता सहभागीले नगद हजार प्राप्त गर्नुभएको छ बधाई छ तपाईँलाई पुरस्कारको लागि सम्पर्क नम्बर 01571386 कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला मङ्सिर महिनामा कलाकारहरूको बिहे धमाधम भएपछि अविवाहित कलाकारहरूले पनि दबाव महसुस गर्न थालेका छन् नायिका बेनिसा हमालले पनि आफूले विगत 3 वर्षदेखि बिहेको दबाव महसुस गरेको उल्लेख गरेकी छिन् बेनिसाले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूले विगत 3 वर्षदेखि परिवार आफन्त साथीभाइ मिडियाबाट बिहेको दबाव महसुस गरिरहेको उल्लेख गरेकी छिन् बेनिसा लेख्छिन् तपाईँ कसैसँग सम्बन्धमा भए वा नभए पनि एक महिलालाई बिहेको दबाव आउने नै गर्दछ मैले पनि विगत 3 वर्षदेखि बिहेको दबाव महसुस गरिरहेको छु बिहेको दबावले कहिलेकाहीँ तनाव पनि हुन्छ बेनिसा विगत केही समयदेखि निर्माता रौनक विक्रम कडेलको प्रेममा छिन् बेनिसा नयाँ चलचित्र भाँडाकुटीमा काम गर्ने तयारीमा पनि छिन् बेनिसाले बिहेको दबाव आएको जानकारी दिँदै कतै घुमाउरो तरिकाले बिहे गर्न लागेको सङ्केत त गरेकी होइनन् नाइ नभन्नु ल चारबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी नायिका वर्षा भन्छिन् मैले दर्शक र मेगरको साथ राम्रो पाइरहेको छु यो नै मेरो ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ तर म अझै पनि आफूले गरेको कामबाट सन्तुष्ट भने छैन वर्षालाई भविष्यमा बायोपिक चलचित्रमा काम गर्न मन छ उनले भनिन् हुन त कलाकारलाई सबै खालको भूमिका नै प्यारो हुन्छ तर मलाई पर्दामा कोही अरूको जीवन बाँच्न मन छ मलाई विशेष गरी हाम्रो पुर्खाहरूको बायोपिकमा काम गर्न मन छ हामीले चलचित्रको माध्यमबाट पुर्खालाई चिनाउन सक्छौँ भन्ने हामीलाई लाग्दछ दर्शकले त मलाई अझै पनि छक्का पन्जाकै नायिका भनेर चिन्नुहुन्छ कलाकार हुँदा कहिलेकाहीँ बेफाइदा पनि हुन्छ अनावश्यक विवादमा परिने सामान्यभन्दा सामान्य कुरा बोल्दा र गर्दा पनि ध्यान दिनुपर्ने हुन्छ तर वर्षा यसलाई बेफाइदाको रूपमा बुझ्दिनन् उनले भनिन् हामीले दर्शकको मायालाई कलाकार हुनुको फाइदा मान्छौँ भने विवादलाई बेफाइदा भन्न मिल्दैन हामी पब्लिक फिगर भइसकेपछि कन्ट्रोभर्सीलाई सामान्य रूपमा नै हेर्नुपर्छ यसका लागि मानसिक रूपमा पनि तयार हुन आवश्यक छ पब्लिक फिगर भइसकेपछि सबैले आआफ्नो तरिकाले मूल्याङ्कन गर्नुहुन्छ नायिका राउत चलचित्र 2 नम्बरी के घर के डेरा छायाङ्कन सुरु हुने प्रतीक्षामा छिन् उनी लकडाउनपछि म्युजिक भिडियोमा व्यस्त छिन् नायिका राउतलाई जन्मदिनको धेरै धेरै शुभकामना बिएमएचडी परिवार निर्माता रोज राणा चलचित्र खलनायक 2 काम गर्ने तयारीमा छन् यो चलचित्रको छायाङ्कन भदौबाट नै हुनुपर्ने हो तर रोजले अहिलेसम्म पनि कलाकारको टुङ्गो लाउन सकेका छैनन् चलचित्रमा खलनायकको भूमिकामा रोज आफै देखिँदैछन् यसका लागि उनले तयारी पनि गरिरहेका छन् तर चलचित्रका लागि 2 नायक र नायिका पक्का भएका छैनन् चलचित्र बजारमा भने नायक पुष्प खड्का र पल शाहको नाम अगाडि आइरहेको छ तर यी दुवै कलाकारसँग रोजले पनि कुरा अगाडि बढाएका छैनन् रोज भन्छन् मेरो दिमागमा केही नायकहरूको नाम छ जसमा पल र पुष्पको जोडीलाई एकसाथ लिँदा हुन्छ कि हुन्न भन्ने प्रश्न पनि लागेको छ तर मैले दुवैसँग कुरा गरेको छैन नायक पुष्प खड्काले पनि चलचित्रका लागि आफूलाई अफर नआएको बताए पुष्पले भने बजारमा चर्चा सुनेको छु तर मलाई चलचित्रको टिमबाट कुरा आएको छैन पल शाहसँग पनि निर्माण टिमले कुरा अगाडि बढाएको छैन रोज भने चलचित्रको छायाङ्कन माघबाट सुरु गर्ने योजनामा छन् हाल मात्रै पल शाह बाहिरको चलचित्र रेड वाइनमा नायक पुष्प खड्का अनुबन्धित भएका थिए बिएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो उत्तर तपाईँको एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस् प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ प्रश्नको साथमा 4 वैकल्पिक उत्तर हुनेछन् जसमध्ये सही उत्तर लेखी 35005 एसएमएस गर्नुपर्नेछ सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ अब यो साताको प्रश्न टेलिभिजनमा देखाइएको गीत कुन चलचित्रको रहेको छ
ए तकदीर बी फेसबुक सी मुगलान डी कहाँ छौ कहाँ। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दी ए बी सी अथवा डी टाइप गरी 35005 एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएम एचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएम एचडी टेलिभिजन नेपाली सिनेमा हरेकको मनमा।